ओके, हामीले चाहिँ हिजो के गरेको थियो त भन्दाखेरि हामीले नर्मल एउटा स्प्रिङ बुटको एप्लिकेसन बनायौँ है। त्यो एप्लिकेसन चाहिँ हामीले रन हुनेसम्म बनाएको थियौँ है। लेट्स से मैले अहिलेलाई एकचोटि रन गरेर मेलाई है। ओके, सो यहाँबाट मैले के गरेँ त भन्दाखेरि एउटा ब्राउजर लिएर आएँ जसमा चाहिँ मैले के गरेँ त लोकल होस्ट 8080 जुन चाहिँ हाम्रो के थियो त डिफल्ट पोर्ट थियो। त्यो पोर्टमा लेट्स लर्न स्प्रिङ बुट भनेर आइरहेछ। द्याट मिन्स हाम्रो के भइरहेछ त यहाँनिर गएर यो मेन कन्ट्रोलर भन्ने यहाँ गएर चाहिँ यसले के गरिरहेछ लोकल होस्ट 8080 को स्ल्यासले चाहिँ यो गेटवे यहाँभित्र गयो र यहाँभित्र गएर चाहिँ अब केही नभएपछि यो पायो नि उसले यहाँभित्र इन्ट्री भइसकेपछि उसले इन्डेक्स भन्ने पेज रिटर्न गर्यो जसलाई चाहिँ हाम्रो डिस्प्याचर सर्भलेटले चाहिँ त्यसलाई ह्यान्डल गरेर भ्यू रिजल्भरलाई दिएर त्यो भ्यू रिजल्भरले चाहिँ के गर्यो त एउटा पेज चाहिँ ब्राउजरमा रेन्डर गरिदियो जुन चाहिँ के हो हाम्रो HTML पेज हो है, एउटा HTML पेज। सो अब है अब अनि त्यसपछि हामीले के गरेको थियो त भन्दाखेरि यो छैन अब एउटा ब्रान्च एउटा छैन मास्टर भन्ने ब्रान्चमा चाहिँ हाम्रो प्रोजेक्ट पुस गरेको थियो है। सो अनि त्यसपछि हामीले ब्रान्च स्विच गरेको थियौँ कसरी त भन्दाखेरि गिट चेकआउट भन्ने युज गरेर चाहिँ हामीले के गरेको थियौँ त ब्रान्च स्विच गरेको थियौँ है। हामीले ब्रान्च चाहिँ त्यसरी स्विच गरेको थियौँ। अब त्यसपछि चाहिँ अब चाहिँ आज चाहिँ हामी के गरौँ त भन्दाखेरि अब यहाँनिर म केही लिङ्कहरू राख्न सुरु गर्छु क्या। जस्तै हाम्रो एप्लिकेसनमा सधैँ एउटै पेज हुन्छ भन्ने त छैन। अहिलेलाई हामीले के को काम गरिरहेछौँ त भन्दाखेरि इम्प्लोइको काम गरिरहेछौँ क्या। हामीले इम्प्लोइको काम गर्दै गर्दाखेरि इम्प्लोइसँग के हुनसक्छ त भन्दाखेरि लेट्स से एउटा सर्टेन सिनेरियो हो क्या। एउटा सिनेरियोमा के हुनसक्छ त भन्दाखेरि इम्प्लोइको के हुनसक्छ एड्रेस हुनसक्छ होइन। एड्रेस हामीले प्रिसेटअप गरेर राख्नुपर्ने होला। इम्प्लोइको कन्ट्री कुन हो, इम्प्लोइको के त लेट्स से अब एउटा एड्रेसकै लागि इम्प्लोइको कन्ट्री कुन हो, इम्प्लोइको स्टेट के हो, इम्प्लोइको डिस्ट्रिक्ट के हो या इम्प्लोइको के त एड्रेस के हो, त्यो सबै सेटअप गरेर राख्नु पर्ला। किनभने त धेरैजनाको मिल्न सक्छ नि त्यो है। जस्तै नेपालबाटै कतिजना हुनसक्ला, युएसबाट कतिजना हुनसक्ला भनेपछि त्यो कुराहरू हामीले प्रिसेटअप गरेर राख्नुपर्ने हुन्छ। सो त्यसको लागि छुट्टै पेजहरू चाहिएला। लेट्स से अनि डेजिनेसन एउटा इम्प्लोइ भइसक्यो आइदर त्यो म्यानेजर हो कि होइन, आइदर त्यो सेल्सम्यान हो कि आइदर त्यो के त अब जस्तै अब के अरे किचन स्टाफ हो कि विभिन्न खालको उसको डेजिनेसन हुनसक्छ नि, त्यो पनि प्रिसेटअप हुनु पर्ला। र यसै गरी इम्प्लोइ कुन डिपार्टमेन्टको हो त होइन। अब त्यो डिपार्टमेन्टहरू जस्तै टेक्निकल डिपार्टमेन्ट हो कि सपोर्ट डिपार्टमेन्ट हो कि सेल्स डिपार्टमेन्ट हो कि होइन, लेट्स चाहिँ मार्केटिङ डिपार्टमेन्ट हो कि अब कुन डिपार्टमेन्ट हो त्यो कुराहरू पनि एउटै इम्प्लोइ के त मल्टिपल इम्प्लोइ एउटै डिपार्टमेन्टमा पर्न सक्छ भनेपछि यो सबै कुराहरू चाहिँ हामीसँग के हुनु पऱ्यो प्रिसेटअप हुनु पऱ्यो क्या। जस्तै हामीले एप्लिकेसन बनाउँदा या लेट्स चाहिँ कुनै एउटा एप्लिकेसनमा जाँदाखेरि के त एप्लिकेसनमा जाँदाखेरि कति कुराहरू चाहिँ अब कन्ट्री चुज गर भन्छ ड्रप डाउन आउँछ नि कुन चाहिँ कन्ट्री हो भनेर सोध्छ नि हो। एजुकेसनल इन्स्टिट्युट चुज गर भनेर कुन चाहिँ हो भनेर ड्रप डाउन आउँछ नि। सो त्यो कुराहरू भनेको प्रिसेटअप गरेको कुराहरू क्या। सो त्यसको लागि पेज चाहिएला अर इभन इम्प्लोइ आफै एड गर्ने एउटा छुट्टै पेज चाहिएला। सो त्यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि म एउटा ट्राभर्स गर्ने एउटा चाहिँ चिज बनाउँदैछु क्या। सो यहाँनिरबाट मैले के गरेँ त यो हाम्रो लेट्स लर्न स्प्रिङ बुट भन्ने कुरालाई मैले यहाँबाट हटाएँ हो। यहाँबाट हटाएर अब मैले के गर्छु त यहाँ भन्दाखेरि एउटा अब एङ्कर ट्यागहरू राख्न सुरु गर्छु है। ओके HREF होइन। अब HREF को ठाउँमा चाहिँ अब हामीले थाइमलिफ युज गर्दैछौँ भनिसकेपछि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि सबैतिर चाहिँ यो थाइमलिफको एउटा चाहिँ ट्याग चाहिँ हामीले युज गर्दैछौँ, टेम्प्लेट इन्जिन चाहिँ युज गर्छौँ। सो त्यसको लागि XML नेम स्पेस है, XML NS भनेको XML नेम स्पेस भन्छ क्या। त्यसपछि TH इक्वल्स टु यहाँनिर आएर के गरौँ त भन्दाखेरि http / है यहाँनिर गएर www.timeleaf.org है। थाइमलिफको एउटा ORG लिम हामी यसलाई चाहिँ के गरौँ त भन्दाखेरि http को स्पेलिङ रङ भयो। ओके सो http timeleaf.org र यहाँनिर आएर चाहिँ अब के गरौँ त यो एउटा चाहिँ यहाँनिर युज गरिदिउँ क्या। यहाँ होइन यहाँ TH अब जति पनि हामीले युज गर्छौँ भने हामीले अब यो कुन कुन ठाउँमा युज गर्ने म देखाउँदै जान्छु। TH HREF गरेर युज गरौँ क्या है। अब यो भनेको इन्डेक्स पेज हो। अब यो पेजबाट चाहिँ मलाई कुन पेजमा जानु छ त भन्दाखेरि मैले यहाँनिर अब पेजहरू बनाउन सुरु गर्छु क्या। जस्तै के भयो ओके सो अब यहाँनिरबाट मैले चाहिँ के गर्छु पेजहरू बनाउन सुरु गर्छु। अब पेज पनि के त भन्दाखेरि जस्तै हामीसँग अब जस्तै डिपार्टमेन्ट क्रिएट गर्ने हो भने डिपार्टमेन्टको लिस्ट हेर्ने, डिपार्टमेन्टको एडिट गर्ने, डिपार्टमेन्ट अपडेट गर्ने डिफ्रेन्ट पेज हुनसक्छ नि, अरू एउटै पनि हुनसक्छ है। तर त्यसको लागि चाहिँ अब मल्टिपल पेज हुने भएकोले गर्दाखेरि मैले के गर्छु त डिपार्टमेन्ट भन्ने एउटा डिरेक्टरी बनाउँछु। यसै गरी अब डिपार्टमेन्ट सँगसँगै मसँग अर्को कुरा के हुन्छ त भन्दाखेरि लेट्स चाहिँ अब एड्रेस सेटअपको लागि डिफ्रेन्ट पेज होला अरे। एड्रेसभित्र पनि अझ कन्ट्री सन्ट्री के आउला होइन। यसरी डिफ्रेन्ट पेज छ। अर इभन के त न्यू डिरेक्टरी इम्प्लोइ भन्नेको लागि पनि डिफ्रेन्ट पेज होला अरे हो। सो अब म डिपार्टमेन्टको काम गर्न जान्छु। यो डिपार्टमेन्टभित्र चाहिँ के होला त भन्दाखेरि लेट्स चाहिँ HTML होइन डिपार्टमेन्ट भन्ने एउटा पेज छ अरे
यहाँनिर डिपार्टमेन्ट भन्ने एउटा पेज छ अरे हो। सो अब डिपार्टमेन्ट भन्ने पेजमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि लेट्स से यहाँनिर h1 राखिराखौँ मैले, दिस इज डिपार्टमेन्ट पेज भन्ने है। यसै गरी एड्रेसभित्र पनि एड्रेस भन्दा नि इम्प्लोइभित्रै जाउँ, न्यू जस्तै इम्प्लोइको पनि के त भन्दाखेरि इम्प्लोइको पनि होम पेज हो, इम्प्लोइको नि होम पेज होला अरे एउटा, जसमा चाहिँ लिस्ट केही देखिएला अरे। सो यहाँ आएर पनि के त h1 है, दिस इज इम्प्लोइ होम पेज भनेर राखेँ मैले है, दिस इज इम्प्लोइ होम पेज भनेर राखेँ। अब यो पेज ट्राभर्स गर्न हेर्नुहोस् है, अब डिपार्टमेन्ट भन्ने पेजमा आउनुपर्ने छ, डिपार्टमेन्ट भन्ने पेजमा आउनुपर्ने छ, होम भन्ने इम्प्लोइभित्रको होम पेजमा आउनुपर्ने छ। सो त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि कन्ट्रोलर पनि डिफ्रेन्ट बनाउँछौँ क्या। जस्तै डिपार्टमेन्टको कुराहरू, जस्तै डिपार्टमेन्ट एड गर्नुपर्ने होला, डिपार्टमेन्ट एडिट गर्नुपर्ने होला, डिपार्टमेन्ट चाहिँ के त भन्दाखेरि लिस्ट देखाउनु पर्ने होला, त्यो सबै कुराहरू त अब ब्याकइन्डमा नि काम त हुनु पऱ्यो नि त्यसको। सो त्यसको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि यहाँनिर एउटा कन्ट्रोलर भन्ने प्याकेजभित्र पनि अर्को प्याकेज के बनाएँ त भन्दाखेरि इम्प्लोइ बनाएँ क्या। अब यो कन्ट्रोलरभित्र पनि के त इम्प्लोइ रिलेटेड कुराहरू, जस्तै त्यसमा आएर मैले के गरेँ त इम्प्लोइको कन्ट्रोलर भन्दै हो, इम्प्लोइको कन्ट्रोलर भन्दै, अनि यहाँनिर भर्खर एड गरेको मैले त्यो गिटमा एड गर भनेको क्या अलरेडी। सो यहाँनिर आएर @कन्ट्रोलर, अब सेम त्यस्तै कुराहरू, सेम हिजो हामीले गरेकै कुराहरू रिपिट हुन्छ है त्यसमै, अनि थप्दै चाहिँ आउँछौँ हामी। सो @रिक्वेस्ट म्यापिङ हो, यसलाई चाहिँ के गरौँ त भन्दाखेरि /इम्प्लोइ गरिदिउँ क्या। अब हिजोको र आजकोमा डिफ्रेन्स हेरौँ है। हिजोकोमा मैले के पनि राखेको थिएँ, जस्ट स्ल्यास राखेको थिएँ, किन त भन्दाखेरि जब मेरो प्रोजेक्ट लोड होस् होइन, जब मेरो प्रोजेक्ट लोड होस् म एउटा पेज खुलोस् भन्ने चाहन्छु क्या, जस्ट नर्मल बेस युआरएलमा। अब यसमै मैले /इम्प्लोइहरू या छैन राउटहरू चेन्ज गर्दै, जब राउटहरू चेन्ज गर्दै जान्छु यसरी इम्प्लोइ होइन, या अरू केही चेन्ज गर्दै जान्छु, म चाहिँ अरू पेजमा जान चाहन्छु क्या। सो त्यसको लागि चाहिँ हामीले के गरौँ त, अब जस्तै अब मेन पेज ल्यान्डिङ पेज आउन मैले केही लिइनँ, अब मलाई इम्प्लोइ भन्ने कन्ट्रोलर जानु पऱ्यो, इम्प्लोइ भन्ने कन्ट्रोलरभित्रको केही कामहरू गर्न जानु पऱ्यो भने मैले के गर्छु त अब /इम्प्लोइ भन्ने राउट चाहिँ राख्छु क्या। अब यो कन्ट्रोलरभित्र छिर्न चाहिँ के त बेस युआरएलमा /इम्प्लोइ भनेर आउनै पर्छ क्या है, अनि त्यसपछि मात्र यो कन्ट्रोलर आउँछ। अब यो कन्ट्रोलर आइसकेपछि हिजो हामीले एउटा कुरा के गरेको थियौँ त भन्दाखेरि रिक्वेस्ट म्यापिङ युज गरेको थियौँ नि हो। सो रिक्वेस्ट म्यापिङको सट्टा चाहिँ अर्को के म्यापिङ युज गर्न सकिन्छ भन्दाखेरि रिक्वेस्ट म्यापिङमा के हुन्थ्यो त, यसरी रिक्वेस्ट म्यापिङमा हामीले के दिन्थ्यो त, यसरी भ्याल्युमा अब कुन चाहिँ खालको राउट दिने त, यसमा के म्यापिङ दिने त, अनि यसपछि अर्को के त मेथड हो। अब रिक्वेस्ट मेथड गेट दिने कि पोस्ट दिने त हो। अब यसको सर्टकटमा हामीसँग के छ त भन्दाखेरि है, यो गेट हो भने यसलाई @गेट म्यापिङ हो, यदि त्यहाँ पोस्ट हुन्थ्यो भने पोस्ट म्यापिङ, डिलिट हुन्थ्यो भने डिलिट म्यापिङ है, पुट म्यापिङ सबै गर्न मिल्छ क्या। सो अब यहाँनिर आएर इम्प्लोइ पछि के गर्छु त, म इम्प्लोइको होम पेज खोल्ने हो नि त, इम्प्लोइ /होम गरिदिइराखौँ है। अब यो कन्ट्रोलरले यो लेट्स से यो म्यापिङले आएर, जस्तै यो फङ्सनले चाहिँ अब के गरोस् त भन्दाखेरि है पब्लिक स्ट्रिङ ओपन इम्प्लोइको होम पेज, ओपन इम्प्लोइ होम पेज नै भन्ने, ताकि हामीलाई सजिलो नै होस् क्या, यसले के गर्दैछ भनेर हामीलाई थाहा पनि होस् न है। ओपन इम्प्लोइ होम पेज भने, अब इम्प्लोइ होम पेज ओपन गर्न मैले रिटर्न गरेर होइन यो होम भन्ने पेजको नाम दिने भनेको थिएँ नि, /होम गरेर होला त है, /होम गऱ्यो हो भने उसले के गर्छ त टेम्प्लेटभित्र होम खोज्न थाल्छ क्या। टेम्प्लेटभित्र त होम छैन, हेर्नु त टेम्प्लेटभित्र त होम छैन, होम कहाँ छ त इम्प्लोइभित्र छ नि। सो है यहाँनिर आएर इम्प्लोइभित्र चाहिँ होम छ भनेर यसरी चाहिँ हामीले होम पेज यसरी ओपन गर्नु पऱ्यो क्या है। सो यसरी ओपन गर्नु पऱ्यो। अब यसलाई एकचोटि रिरन गरेर हेर्ने हो भने, अब कस्तो हुन्छ त, यहाँ हेरौँ है त, यो रिरन होस् ओके, 80 मा रन भयो। अब यहाँनिर हेर्नुहोस् है, यो मेन पेजमा त ठ्याक्कै यो खुलिरहेछ, हामीलाई प्रब्लम भएन है। अब मैले अघि के भन्ने त भन्दाखेरि ओहो यो के भयो, कुड नट पार्स टेम्प्लेट एक्सप्रेसन, यो किनभने यहाँ हेर्नुहोस् है, किनभने मैले अघि के गरेको थिएँ त भन्दाखेरि यो इन्डेक्स भन्ने पेजमा आएर यो ओपन छोडेँ नि, यसले गरेर एरर आएको क्या। किनभने त यसले त यो ब्ल्याङ्कलाई चाहिँ के बुझ्ने त, केही नि बुझेन नि त। सो यसले गर्दा एरर आएको। यसलाई कमेन्ट गरौँ है, यसलाई कमेन्ट गर्न पनि कन्ट्रोल यसलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल / गरिदिनुहोस्। यहाँ कमेन्ट गर्ने तरिका अलिकति डिफ्रेन्ट हुन्छ है, हेर्नु त, यहाँ कमेन्ट गर्ने तरिका चाहिँ यस्तो हुन्छ क्या HTML पेजमा है। सो यसलाई एकचोटि हामी फेरि रिरन गरौँ यसलाई। ओके, हाम्रो एप्लिकेसन फेरि एकचोटि रिरन भयो। सो यो रिरन भएको एप्लिकेसनलाई फेरि यहाँनिर हिट गर्नुहोस्,
हेर्नु त हाम्रो एउटा ओपन पेज त ओपन भयो है, एउटा खाली पेज ओपन भयो जसमा के पनि छैन। तर यसले चाहिँ कहाँ लगिरहेछ त भन्दाखेरि यसले चाहिँ कहाँ लगिरहेछ, यो मेन कन्ट्रोलर स्ल्यासमा लगिरहेछ नि, यो मेन कन्ट्रोलरमा लगिरहेछ नि। अघि मैले भने जस्तै इम्प्लोइ कन्ट्रोलर जाने हो भने अब स्ल्यास इम्प्लोइ स्ल्यास होम राख्यो भने चाहिँ कहाँ आउँछ त, यसले होम पेज खोल्नु पऱ्यो नि, इम्प्लोइको होम पेज खोल्नु पऱ्यो नि। सो स्ल्यास इम्प्लोइ है स्ल्यास होम राख्ने हो भने यसले हेर्नु त दिस इज इम्प्लोइ होम पेज भनेर इम्प्लोइको होम पेज खोलिदियो। अब यही इम्प्लोइको होम पेज चाहिँ म के चाहन्छु त भन्दाखेरि यहाँनिर एउटा बटन देखियोस् या एउटा यहाँनिर छैन हाम्रो ट्याबहरू जस्तै केही न केही एउटा डिजाइन देखियोस्, त्यहाँ क्लिक गरिसकेपछि चाहिँ म त्यो पेजमा जानु पऱ्यो क्या है। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ म त्यो पेजमा जान चाहन्छु क्या। सो त्यो चिज गर्नलाई चाहिँ के त भन्दाखेरि यहाँनिर मैले एउटा एङ्कर ट्याग राख्न खोजेको थिएँ अघि है। सो एउटा एङ्कर ट्याग राख्न सुरु गरेको थिएँ मैले। अब यो एङ्कर ट्यागभित्र चाहिँ मैले के गरेँ त भन्दाखेरि यहाँनिर ल एउटा बटनै राखिदिउँ हो, यहाँनिर एउटा बटन राखिदिउँ है। यसलाई चाहिँ के भनौँ त इम्प्लोइको होम पेज भनिदिउँ हो, होम पेज भनिदिउँ। यसलाई यो बटन राखेँ मैले इम्प्लोइको होम पेज भने। अब इम्प्लोइ होम पेज जान मैले यहाँनिर के गरेको थिएँ त भन्दाखेरि स्ल्यास इम्प्लोइ है स्ल्यास इम्प्लोइ स्ल्यास के त होम गरेको थिएँ नि। यति कुरा एक्स्ट्रा थपेको थिएँ नि। यो यति एक्स्ट्रा कुरा भनेको त के हो त, यो इम्प्लोइको होम पेज खोल्ने काम यसले गर्छ हो, यो एउटा फङ्सनले गर्छ। यहाँ यो फङ्सन यो होइन, इम्प्लोइको होम पेज खोल्ने काम यो फङ्सनले गर्छ। यो फङ्सनसम्मको के हो त त्यो राउट हो क्या, यो फङ्सनसम्मको बाटो हो क्या है। सो स्ल्यास इम्प्लोइ स्ल्यास होम गऱ्यो भने त यहाँ आइपुग्दो रहेछ, यहाँ आइपुगेपछि बल्ल यसले खोल्दो रहेछ। सो त्यसको लागि अब इन्डेक्स पेजमा चाहिँ एउटा बटन क्लिक थियो राखियो हामीले होइन, इम्प्लोइ होम पेज भन्ने। अब यो बटन जानलाई चाहिँ हामीले के दिनु पऱ्यो त एउटा बाटो दिनु पऱ्यो क्या। सो त्यसको लागि चाहिँ के गरौँ त भन्दाखेरि यसरी चाहिँ के गर्ने त है स्ल्यास इम्प्लोइको होम स्ल्यास इम्प्लोइ होम भनेर मैले यसरी राख्दिएँ। अब यसमा यसरी राखिसकेपछि हेर्नुहोस् है, यो बटन क्लिक गर्दा या कुनै बटनहरू क्लिक गर्दा यो के गेट मेथड हो कि पोस्ट मेथड हो हामीले छुटाउनुपर्छ क्या। तर जब यो एङ्कर ट्याग हुन्छ नि एबाट सुरु हुन्छ नि कुनै पेजहरू, त्यो बाई डिफल्टमा के हुन्छ त भन्दाखेरि गेट रिक्वेस्ट हुन्छ क्या, बाई डिफल्टमै गेट रिक्वेस्ट हुन्छ। सो हामीले यता बनाएको पनि हाम्रो गेट रिक्वेस्टै बनाछौँ हामीले है, हामीले यता पनि हाम्रो गेट रिक्वेस्टै बनाछौँ। सो यसलाई एकचोटि फेरि रिरन गरिदिउँ है। अब यहाँ हेरौँ है, यहाँनिर अब एउटा बटन आउँछ है, इम्प्लोइ होम पेज भन्ने आयो है, एउटा बटन आयो है, इम्प्लोइ होम पेज आयो। अब यो यहाँ तल हेर्नुहोस् है, यो इम्प्लोइको बटन लाँदाखेरि हेर्नुहोस् है त्यहाँनिर लोकल होस्ट 8080 यहाँ तलनिर हेर्नुहोस् है, यो मेरो मेन्यु भएको कर्नरमा हेर्नु होइन, त्यहाँनिर के देखिन्छ त भन्दाखेरि लोकल होस्ट 8080 स्ल्यास इम्प्लोइ स्ल्यास होम देखिन्छ क्या है। भनेपछि यो क्लिक गएपछि कहाँ आयो त दिस इज होम पेज आयो। यो माथि युआरएल हेर्नुहोस् यो पनि चेन्ज भयो। ब्याक जानु लोकल होस्ट 8080 छ, यहाँ क्लिक गरेपछि हामी ब्याक टु यहाँ। अब यसरी चाहिँ एउटा पेजबाट अर्को पेजमा हामीले मुभ गर्न सक्छौँ है। र यसै गरी अर्को पेज हामीसँग के थियो त डिपार्टमेन्टको HTML थियो नि। अब त्यहाँ जान पनि के त भन्दाखेरि यहाँनिर त अर्को एउटा एङ्कर ट्याग मैले यहाँनिर ल्याउँला है, यसलाई यहाँनिर ल्याउँला होइन। जस्तै अब यो अलिकति अब यसको डिजाइन अझ हामी राम्रो बनाउन चाहिँ है। तर यहाँनिर हेर्नुहोस् है, इम्प्लोइको होम पेज नभइकन अब के त डिपार्टमेन्टको पेज भनिदिउँ है, डिपार्टमेन्टको पेज भनिदिउँ है। अब यसलाई चाहिँ अब डिपार्टमेन्टको पेजको लागि इम्प्लोइ स्ल्यास होमले त काम गर्दैन, किनभने इम्प्लोइ स्ल्यास होमले त यो फङ्सन ट्रिगर गर्छ, यो फङ्सनले के गर्छ त इम्प्लोइकै गर्छ। सो त्यसको लागि अब डिपार्टमेन्टको लागि पनि हामी के गरौँ त एउटा छुट्टै कन्ट्रोलर बनाऊँ प्याकेज, यसलाई डिपार्टमेन्ट भनिदिउँ है। सो डिपार्टमेन्टभित्र पनि हामी एउटा के गरौँ त डिपार्टमेन्ट कन्ट्रोलर भनेर बनाइदिउँ है, डिपार्टमेन्ट कन्ट्रोलर भनेर बनाइदिउँ यसलाई चाहिँ के गरौँ त @कन्ट्रोलरले डेकोरेट गरिदिउँ। सो यो डिपार्टमेन्ट कन्ट्रोलरभित्र आउने बाटो एउटा चाहिँ के दिउँ त स्ल्यास डिपार्टमेन्ट भनेर बाटो दिउँ है। अनि यहाँनिर आएर के त ल यहाँ पनि गेट म्यापिङ गरिदिउँ है, जसले चाहिँ के गरोस् त डिपार्टमेन्टको नि हामीले के गर्नु छ त स्ल्यास पेज एउटा डिपार्टमेन्टको पेज भनौँ या के भनौँ यसलाई डिपार्टमेन्टको ल डिपार्टमेन्टको पेज के पनि नराखौँ, यसलाई ओपन राखिदिउँ है। यसलाई चाहिँ के गरौँ त पब्लिक स्ट्रिङ यसलाई के भनौँ त ओपन डिपार्टमेन्टको पेज है, ओपन डिपार्टमेन्टको पेज भनिदिउँ। यसले चाहिँ के गरोस् त रिटर्न। अब डिपार्टमेन्टको पेज पनि कहाँ छ त भन्दाखेरि डिपार्टमेन्ट भन्ने डिरेक्टरीभित्र छ नि। सो यहाँनिर आएर स्ल्यास डिपार्टमेन्ट भन्नुको चाहिँ के हो त यो स्ल्यास डिपार्टमेन्ट भन्नुको मिनिङ यो डिरेक्टरीमा छ है। स्ल्यास डिपार्टमेन्ट या नर्मली डिपार्टमेन्ट मात्र राखौँ, यो डिपार्टमेन्टभित्रको डिपार्टमेन्ट
अब यहाँनिर हामीले के बुझ्नु पर्यो त यो अगाडिको डिपार्टमेन्ट भनेको यो डिरेक्टरी रहेछ हो अनि यो पछाडिको डिपार्टमेन्ट भनेको यो पेज रहेछ यसरी बुझ्नु पर्यो सो अब यसको रिफ्लेक्सन हामीले कहाँ देखाउनु पर्यो यहाँ डिपार्टमेन्टभित्रको है नर्मल अब यसमा चाहिँ स्ल्यास डिपार्टमेन्ट मात्र किनभने स्ल्यास डिपार्टमेन्ट मात्र राउट लिएर गयो भने यो डिपार्टमेन्टबाट इन्ट्री पायो उसले यहाँभित्र गेट म्यापिङ भनेको यो बाई डिफल्टमा यस्तो छ भनेर बुझ्नु पर्यो क्या हामीले यस्तो छ त्यसमा हामीले यो HTML लेख्नु पर्दैन पछाडिको एक्सटेन्सनहरु दिनु पर्दैन कुनै पनि कुन चाहिँमा जस्तो तपाईले डिपार्टमेन्टको त फोल्डर भइहाल्यो एउटा अनि जुन डिपार्टमेन्ट लेख्नु भएको थियो नि जुन पेज हुने HTML पेज हिजो मैले भनेको थिएँ नि के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो के त डिस्प्याचर सर्भलेटले हैन भ्यू रिजल्भर गर्नेले नै उसले त्यो ह्यान्डल गरिदिन्छ क्या तपाईको पछाडी नै त्यो एपेन्ड गरिदिन्छ भनेको थिएँ नि मैले ल तर लेख्दाखेरि फरक त पर्दैन नि त्यो पर्छ हैन पर्छ नि किन पर्दैन नराख्नु पर्ने चीज राखिसकेपछि त फरक अभियसली पर्ने भयो नि त किनभने तपाईको त उसले अब तपाईले यहाँनिर गएर home.html राखिसकेपछि उसले अर्कोचोटि home.html भित्र HTML यसरी रेन्डर गरिदिन्छ हैन राख्नु भएन नि त तपाईले यति मात्र राख्दाखेरि उसले पछाडी गएर यसरी HTML गरेर यसरी रेन्डर गरिदिने यसरी खोज्ने क्लियर हुन खोजेको भयो ल ठीक छ है यो भयो अब हैन जस्तै अब यति गरिसकेपछि मैले यसलाई एकचोटि फेरि के गरौँ त हामीले अब इन्डेक्स HTML मा स्ल्यास डिपार्टमेन्ट राखेँ यसलाई एकचोटि फेरि रिरन गरौँ है अब यहाँनिर आउने हो भने हामीले के देख्छौँ त अब रिरन हुँदैछ हाम्रो रन भयो है यहाँ हेर्नुहोस् इम्प्लोइको होम जाने कि ब्याक आउनुहोस् फेरि डिपार्टमेन्ट पेज जाने कि अब डिपार्टमेन्ट पेज जाँदाखेरि व्हाइट लेबल एरर आयो नट फाउन्ड भनिरहेछ उसले है अब यो नट फाउन्ड भन्नुको मतलब के त उसले स्ल्यास डिपार्टमेन्टभित्र जान त गयो है क्लिक गरिसकेपछि यो डिपार्टमेन्ट कन्ट्रोलरमा आइपुग्यो डिपार्टमेन्ट कन्ट्रोलरमा आइसकेपछि उसले ओपन डिपार्टमेन्ट पेज गर्दाखेरि यहाँनिर अब यो डिपार्टमेन्टको DEPARTMENT डिपार्टमेन्ट ठिकै छ ओके डिपार्टमेन्टभित्रको डिपार्टमेन्ट है डिपार्टमेन्ट भन्ने फोल्डरभित्रको डिपार्टमेन्ट भन्ने पेज ओपन गर्नु छ उसले ओके सो यहाँ हेर्नुमा त डिपार्टमेन्ट यो ठिकै छ ओके यो स्ल्यास पनि नराख्दै मैले एकछिनमै है यो पनि चाहिएन खासमा यसलाई एकचोटि फेरि रिरन गर्दै त यो हुनुपर्ने हो और हाम्रो अहिले सबै सेम नेम भएको भएर त्यसले नि कन्फ्लिक्ट हुन चाहिँ सक्ला है एकचोटि त्यसको पनि चान्सेस छ एकचोटि हेरौँ त ओके आइसक्यो त्यो स्ल्यास भन्ने कुरा जुन चाहिँ हामीले मिसिङ गरिरहेको थियौँ नि उसले यहाँनिर आएर स्ल्यास राखिदिएको भने ठिक हुन्थ्यो तर उसले त्यो स्ल्यास पनि खोज्यो क्या त्यही भएर नट फाउन्ड भएको दिस इज डिपार्टमेन्ट पेज आयो है अब इम्प्लोइ होम पेज जाने कि डिपार्टमेन्ट पेज जाने हामी चाहिँ डिफ्रेन्ट पेजमा घुमिरहेछौँ है सो अब चाहिँ के गरौँ त यसमा भन्दाखेरि अब यसमा के गरौँ त भन्दाखेरि अब यहाँ हेर्नुहोस् है यो पेज त तपाईँले देखिरहनु भएको छ यो पेज त देखिरहनु भएको छ मलाई ब्याक जान सबभन्दा सुरुमा त के गर्नु परिरहेछ यो डिपार्टमेन्ट पेजबाट ब्याक जान मैले के गर्नु परिरहेछ भन्दाखेरि यो माथिकै यो क्लिक गर्नु परिरहेछ सो त्यो क्लिक गर्न नपरोस् भनेर मैले एउटा ब्याक भन्ने कुरा पनि राख्न सक्छु क्या यहाँनिर आएर होइन डिपार्टमेन्ट पेजमा पनि के गर्न सक्छु त भन्दाखेरि एउटा एङ्कर ट्याग खोल्छु म है जस्तै यसलाई नि @ है सो ब्याक भन्नुको मतलबै मेरो के हो स्ल्यासमा जानु हो नि ब्ल्याक भन्नुको मतलबै म स्ल्यासमा जानु हो नि सो यसलाई चाहिँ के गर्छु त म बटन ब्याक भन्छु ब्याक भन्नुको मतलबै मलाई मेन पेजमा जानु थियो मेन पेजको मेरो युआरएल नै यो स्ल्यास हो लोकलहोस्ट 8080 स्ल्यास है सो यहाँ पनि हामीलाई के चाहियो त टाइम लिफ्टको एउटा एक्सटेन्सन चाहियो XML नेम स्पेस हैन यसलाई के गरौँ त th = है यसलाई चाहिँ के गर्दिम त भन्दाखेरि https है //www. ओके यहाँनिर timeleaf.org युज गर्दिम है अनि यहाँनिर आइसकेपछि एङ्कर ट्यागको ठाउँमा हामीले के गर्दिम त th है यसरी है इन केस तपाईले अब यो बिए भित्र भकै पेजहरु राख्ने हो भने चाहिँ फेरि त्यो कन्ट्रोलरबाट पनि हैन त्यो हामीले के त भन्दाखेरि त्यो फोल्डरहरु देखाइराख्नु पर्दैन सो यो कुरा यो एउटा यहाँ पनि चाहियो र इभन डिपार्टमेन्टको पेजमा छौं हामी अहिले होम पेजमा पनि यहाँ पनि चाहियो सो अब यहाँनिर पनि टाइमलिफ चाहिएको छ यसको टाइमलिफको लागि चाहिँ म के गर्छु त यो डिपार्टमेन्टमा भकै कुरा चाहिँ मैले कपी गरेर है यहाँनिर आएर चाहिँ मैले होममा पनि यो राख्छु है टाइमलिफ भन्ने हाम्रो चाहिँ टेम्प्लेट हुनु है त भाइ टेम्प्लेट इन्जिन भन्छ यसलाई यो टाइमलिफको एडिसनल कुराहरु पनि हामी गर्दै जान्छौं टाइमलिफ रिलेटेड फ्र्यागमेन्टहरु हुन्छ हैन यो टाइमलिफमा के गर्ने हामी गर्दै जान्छौं के
ओके सो यहाँ हेर्नुहोस् है ओके यहाँ ब्याक आयो म ब्याक पेजमा गएँ अर्को पेजमा गएँ ब्याक हो यहाँ क्लिक गरेँ म ब्याक भनेपछि म पेजहरुमा घुमिरहेको छु नि अहिले हो यो एचटीएमएल पेजहरु बनाएर जस्तै भयो HTML मा पेज बनाएर हैन हामी अब HTML मा पेज बनाएको भए नर्मली यो एंकर ट्याग बनाएर हैन यहाँनिर यस्तो खालको राख्नु हुन्थेन नि है त्यो याद छ मलाई HTML मा लाउँछ आउँछ सिधै HTML पेजमा जान्थ्यौं नि हामी HTML टु HTML पेज नै जान्थ्यौं नि तर अहिले हामी के को थ्रुबाट मुभ गरिरा छौं त भन्दाखेरि कन्ट्रोलरहरुको थ्रुबाट मुभ गरिरा छ के तपाईले जता गए पनि यो कन्ट्रोलर थ्रु गइरा छ नि हो यो कन्ट्रोलर थ्रु गइरा छ नि तपाईले सिधै एउटा पेजबाट अर्को पेज सिधै पेजको नाम दिएर गइराख्नु भएको छैन है त्यति कुरा याद गर्नुस् है हामी कन्ट्रोलरको थ्रुबाट गइरा छौं हैन जस्ट पाथ गाछ भनौं न त्यहाँ सबै हामीले ओके पाथ गाछ पाथ भन्दा नि एउटा राउट म्यापिङ दिएछौं त्यो म्यापिङले कन्ट्रोलर ओपन गर्छ कन्ट्रोलरले चाहिँ के गर्छ त त्यो पेज रिटर्न गरिदिन्छ ठीक छ ओके है ल यति गरेर हामीले यसलाई चाहिँ के गरौँ त अब भन्दाखेरि हाम्रो गिट ल्याबमा पनि पुश गर्ने एउटा ट्राई गरौँ है त सो यहाँनिर यहाँ हेर्नुहोस् है अब यहाँ आइसकेपछि हामीले के गरौँ त आजको हाम्रो काम भनेको गिट स्ट्याटस गरी हेर्यौं है अब आजको हाम्रो काममा यो तपाईले के देखिरहनु भएको छ कुनै हरियो खालको कुरा पनि देखिरहनु भएको छ र कुनै रातो चीज पनि देखिरहनु भएको छ दैट मीन्स यो हरियो कुराहरु भनेको के त भन्दाखेरि यो न्यू एडेड के नयाँ फाइलहरु हो के यिनीहरु नयाँ एड भएको फाइलहरु यो पुरानो भनेको चाहिँ यसमै हामीले मोडिफाई गरेको फाइलहरु के है सो यो सबैलाई के गरौँ त गिट एड गरौँ अरु तपाईलाई यसमा पनि के त भन्दाखेरि अलिकति अब छैन जस्तै यहाँ कन्ट्रोल के गरेर हेर्ने हो भने तपाईले आज के चेन्जेस गर्नुभयो नि देख्नुहुन्छ के यहाँनिर हेर्नु त आज के चेन्जेस गर्नुभयो पुरानो फाइलमा पहिला यस्तो थियो अब तपाईको नयाँ चेन्जेस यो भयो हैन यहीबाट तपाईले रिभर्ट गर्न मिल्यो यदि तपाईलाई यो चेन्जेस चाहिएन भने यो फाइलको चेन्जेस चाहिएन भने यहीबाट रोल ब्याक गर्न पनि यो क्लिक गरेर रोल ब्याक हुन्छ है इम्प्लोइ कन्ट्रोलर नयाँ एड गर्नुभयो डिपार्टमेन्ट कन्ट्रोलर नयाँ एड गर्नुभयो हैन यसरी चाहिँ हामीले यहाँबाट पनि हेर्न सक्यौं है र अब हामी चाहिँ के गरौँ त यसलाई यहाँ कमान्डबाट git add dot है git commit -m यसलाई के भनौं त हाम्रो आजको चाहिँ के त भन्दाखेरि पेज राउट्स है पेज राउट्स को काम गर्यौं हामीले git add भयो git स्ट्याटस अब यसलाई चाहिँ के गर्छु त git push है मेरो ब्रान्च कुन हो त ओरिजिन है ल सुरज ब्रान्च भनेर पुश गरे मैले यहाँ तपाईको क्रेडेन्शियल्स राख्दिनुस् ओके सो अब हामी के भयौं त हामीले चाहिँ ब्रान्चमा चाहिँ हाम्रो काम के गर्यौं त पुश गर्दियौं अब यो चेन्जेस चाहिँ कता देखिन्छ त अब तपाईको गिट ल्याबमा पनि देखिन्छ है त ओके गिट ल्याब चाहिँ गएर हेर्नु होला ओके